12 gift. Bye, Ferry. Kulio, Bishal. Thank you, Bishal. So, I'll Bishal follow kar dena. Mala gift dinu aha. Thank you. Ruby le utaro pili rice ho. Kunta bato ni hajur. Ma Chitwan dekhi bato ho. Chitwan bato ho. Ke sa. Comment ma dinu mala. Chitwan. Thank you, Sonam Dai. Dherai ke Sonam Dai. सोनम दाई भनेर हाम्रो दाई घर कहाँ हो मेरो घर चितवन हो थ्याङ्क यू सोनम दाई सोनम दाई सबैले फलो गरिदिनु कस्तो वाट्स यो नेम माई नेम इज मानसी घिमिरे रविन कुमार त्यहाँ माथि लेख्या नि छ होला सायद थ्याङ्क यू सोनम दाई फेरि पनि पछाडि किन लुकेको हो र ल ल ल अगाडि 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 छेउचा भनेपछि त तपाईँ त सनम दाई अन्सबर्डमाको लाइभमा गएपछि तपाईँको त धेरै फलोवर्स बढ्छ होला भाइ साँच्ची त्यहाँ गिफ्टरहरूलाई खतरा दिन्छ नि त्यहाँ गएँ म यहाँ प्रणिश दाई हजुरको कमेन्टै आएन मैले कसरी पढौँ त नि कति राम्रो केटीहरू एउटा चाहिँ गफ बनाउन पाएँ हुन्थ्यो अरे जे भन्यो होला सायद गफ भएछ सरी मान्छेजी आ ए आइएम प्योर सिङ्गल कुन ठाउँ चितवन चितवन भरतपुर श्रीमती चि यसको नानगढ हेलो मान्छे हाई रुपेश अर्की बहिनीको नाक हेर्न पाइएन ओ रामसित अनुहार देखायो त यहाँ चलाइसक्यो उता ओ रामसित अनुहार देखायो त्यो नै म त रिलेसनसिपमै बस्नु छैन अहिले होइन फल ब्याक गर्नु मिल्दैन हजुर अहिले लाइभ बसिरहेको छु मैले कसरी फल ब्याक गरौँ त नि म पर्साबाट अरे ए ए नजिकै रहेछ ल यसको फेस हेर्नु सबैजनाले यो चाहिँ अर्पणा छेत्री हो अनि एक नम्बर गफाडी हो अनि यो लास्टै त गिफ्ट पाउँदा क्या खुसी होइन कि लाइक म लाइभ आउँदा थालेको धेरै भएको छैन अनि लाइभ आएको कति दिनपछि मलाई कति धेरैजनाले गिफ्ट पठायो अनि मलाई गिफ्टको महत्त्व केही थाहा थिएन कि अँ यो लाज मान्छे सो क्यु थ्याङ्क यू कताबाट हो तिमी म चितवनबाट ओए थ्याङ्क यू विशाल फेरि पनि म धेरै खुसी भयो अहिले चाहिँ मलाई थाहा थिएन कि गिफ्ट पायो भने के हुन्छ थाहा थिएन नि के नै भाँच्नु भएको थियो कि अँ थाहा छैन बट सानैबाट फु गर्ने चलन छ नि त त्यही भएर फु गर्न आइहाल्छ कि थ्याङ्क यू सर अरे फेरि गफ त लगेन म ल ल हुन्छ मेरो साथीलाई लग्नु हाई पुचिरे हाई बाहुन भन्दा छेत्री राम्री यस छेत्री राम्री तिमीसँग कुरा मिल्दैन जस्तो साइडको ल हुन्छ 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 जे गरे पनि हुन्छ के भन न भन्नुभा सुभाष आमा सनम दाई थ्याङ्क यू भेरी मच कति धेरै हजुरको पैसा सक्यो होइन सनम दाई के गर्नुभयो ओइ थ्याङ्क यू भेरी मच सनम दाई प्लिज थ्याङ्क यू ब्युटिफुल रे थ्याङ्क यू तिम्रो घर चाहिँ कहाँ होला मेरो घर चितवन भरतपुर हो लिना हुन्छ गिफ्ट अब के दिनु जे दे पनि हुन्छ दाई 70 म सोसियोलोजी लिएर पढेको छेत्रीको एउटा आँखा मात्र देखियो के अरे ह्या ओइ देखाइदिनु छिटो मैले अघि नै देखाएन भयो अब लाइभ आउनु न लाइभ लामी छानेर हजुर आउनु हेजी थ्याङ्क यू आमा दाई थ्याङ्क यू सो मच भाइ सनम दाई कति धेरै हाई क्युटी भाइ हाई ब्याग दिउँ न अहिले दिन मिल्दैन नि लाइभ बसिरहेको बेलामा कमेन्ट गरिदिनु न लाइक अर्पणाको मेरो भिडियो हेर्नु लाइक गरेर कमेन्ट गरिदिनु मैले सबैजनालाई मतलब लाइक गरिदिरहेको हुन्छु कि उहाँहरूको भिडियो चाहिँ माया हाई डियर हाउ आर यु आई एम फाइन मान्छे पुछ के छ खबर ठिक छ मिलन आई विल लाइक टु कम्युनिकेट हस् आउनुहोस् न बोलौँ कि छ र यसले नि फेसबुक चलाउँदिने मैले नि चलाउँदिनँ फलो इन्स्टाग्राममा फलो गर्नु न हाई हाई वेलकम म चितवनदेखिबाट हो हजुर कताबाट हो विकास
ओहो मेरो ड्याडी मतलब हुँदैन त्यस्तो त हुँदैन हाउ फास्ट बोल अरे अँ मैले कमेन्ट स्किप भइरहन्छ छिटो बोल्न परिरहेको कि त्यही भएर 61 भ्युअर्स घटेछ कि भ्युअर्स अहिले म के अरे मिस जब गर्नुहुन्छ हो अनि म जब गर्छु म डान्स टिचर हो यो स्कुलको क्या मुझे फिल्म बनाएगी हुन्छ म बनाउँछु आउँदै गर्नु मेरो लाइफमा बोल्दै गर्नु हुन्छ आशिष आशिष अँ हुन्छ अपना घर कहाँ परे हाम्रो घर नेपाल पे है हम चितवन चितवन से बात कर रहे हैं सॉरी म हुन्छ तर गाइज लाइभ आएको बेला मेसेज गर ल गिफ्ट हस् दाइ थ्याङ्क यू भेरी मच आजहरूले कति धेरै दिनुभयो मलाई बोले सुन्दा घिमेल जस्तो कतै लागेन अरे हो र ठिकै छ त प्रोफाइल पिक्चर कस्तो छ कसको प्रोफाइल पिक्चर भने हो फेरि उनीहरू मात्र बच्चा भने त बच्चा जसरी अब त्यस्तै हो हाई सुरज होइन होइन सुरज तिम्रो म्यासेज बल्ल आइरहेछ कति म्यासेज स्किप हुन्छ प्लस कति म्यासेज चाहिँ फ्रिज हुन्छ कि देखाउँदैन त्यही भएर होला इन्दिरा आइपुगे इन्दिरे म आदित्य हो कि कृष्ण आदित्य ठिक छ कति राम्रो हजुर थ्याङ्क यू आर यु सिङ्गल आर म्यारिड आर मिङ्गल आइ एम सिङ्गल डियर मनिषा इन ए वे रुबी उताको कान्छे तिमीलाई यसको 1000 फलोवर बनाइदिनु अनि यो लाइभ आउँछ के बिराल जस्तै हेर्ने भाइ बहुत थ्याङ्क यू अर्पणा मैले चिनिन आइएम सरी आइएम फाइन हाई मिस नेपाल म मिस नेपाल होइन तर त्यत्रो मिस नेपाल हुन्छ जस्तो मेरो हाइट पनि होइन यस हाइटको केटीको प्रोफाइल अर्पणा छेत्री छ टिकटकमा उसलाई फलो गर्नु कपाल यस्तो गर्छ तेरो कपालले पुरै अनुहार छ देखाइदिएन यिनीहरूलाई अनुहार ल ल ल ल ल अरे कि आई डोन्ट नो हजुर थ्याङ्क यू क्युटलाई हजुरको क्वाट भएर छ बट मिलाउनु है ओ माई गॉड कति राम्रो बोल्यो म त साह्रै मन पऱ्यो थ्याङ्क यू सो मच थ्याङ्क यू अर्पणा टिकटक आइडी के छ अर्पणाको टिकटक आइडी अर्पणा छेत्री छ मतलब थ्याङ्क यू वाट आर यु डुइङ नथिङ जस्ट लाइक बसिरह हेलो फ्रेन्ड हेलो हेलो वेलकम आई एम फ्रम चितवन आफै आफै बहुत क्युट क्वाट भइज क्युटलाई थ्याङ्क यू त्यही पनि थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू ए ए भन्ने चाहिँ किन आउनु यहाँ गेम खेलाउँदिनँ नि त मैले साइडमा को साइडमा मेरो साथी हो ए वाट यु इट भाइ सो क्युट आई डोन्ट नो हजुर जे खानुहुन्छ मैले त्यही खान्छु क्युट थ्याङ्क यू हेलो दिदी हजुर हाई हाई वाट जब आर यु डुइङ आई एम टिचर मैले डान्स सिकाउँछु ए सुरज हेर न अर्पणालाई फलो गर उसले फलो ब्याक दिन्छ कहाँबाट हजुर म चितवन देवबाट अगाडिको फोन अगाडिको त मै हो नि मान्छे घिमिरे मै हो कि चिन्नु भएन क्या हो सरी सरी अगाडिको मै हो पछाडिको चाहिँ मेरो साथी हो आया हेलो गर्ल हेलो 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 सबैजनालाई आइएम फ्रम वर्क आइएम फ्रम वर्किङ सिङ्गापुर ए कुन डान्स सिकाउनुहुन्छ म धेरै फर्महरू सिकाउँछु बस मेरो एकदम बेस्ट भनेको झ्याउरे हो नेपाली कल्चरल सिकाउँछु मैले प्राय चाहिँ बट अरूहरू पनि सिकाइरहन्छु मोडर्न पनि मलाई लाज लाग्छ कि मैले म नि डान्स सिकाउँछु भने ए हो र कहाँ सिकाउनुहुन्छ मतलब चितवनै हो हजुर घर नि
क्यों भावे मैं चिन्ह पड़नी काम न भए त आको नि भने कति भ्यायो तिमीले थाहा छ या काम अब भइसक्यो छोरो ले हान्छ ए हो र हुन्छ हजुर गीत गाउनु हजुर गीत गाउनु म नाच्छु क्युट स्माइल थ्याङ्क यू मिल्छ बट यो लजाउँछ कि आउनलाई त्यस्तो आउँदिन कि लजाउँछ उसको प्रोफाइल हेर्नु न अनि ए इन्जिनियरिङ पढ्दै हुनुहुन्छ ठिक छ बाई भन्नु बाई बाई फेरि आउँदै गर्नु मेरो लाइफमा हेलो एउटा गीत त आउँदैन मलाई ट्विङ्कल ट्विङ्कल लिटल स्टार भयो चल्छ फेभरेट एक्टर म चाहिँ एक्टर चाहिँ होइन तर जे भए पनि थ्याङ्क यू नाच ननाच्ने राति भइसक्यो झौला छ ओके यो एकदम लज छ बट यो लाइभ आएको छैन नि त यसरी कहिले पनि अनि त्यही भएर तिमी कलाकार ठिक छ दिया तपाईँको फेभरेट एक्टर ए मेरो फेभरेट एक्टर त्यस्तो एक्टर भन्नाले छैन बट म टर्किस ड्रामा धेरै हेर्छु अनि तिनीहरूलाई मनपर्छ मलाई नाइ म्यारिड होइन डिड यु सी एनी नाइ मैले हेर्दिनँ एनी म्युजिक बट टर्किस ड्रामाहरू चाहिँ हेर्छु एकदम मैले गाउँदिनँ घिमिरेहरूको नाक चेक आउट म घिमिरे हो ऊ चाहिँ छेत्री हो म गाउँदिनँ मलाई गाउन आउँदैन म्याडम यो सिङ्गल यस पछाडि को छ पछाडि मेरो साथी छ अर्को स्कुलमा देखेको थियो लास्ट टाइम छ उइ थ्याङ्क यू आदर्श ए आदर्श भाइ तिमीले देखिहाल्छौ नि तिमी त्यही पढ्छौ त अनि ब्युटिफुल हेलो निखिल थ्याङ्क यू थ्याङ्क यू हस् हस् आऊ अहिले एकछिनमा आऊ है म अहिले आउँछ त्यही त भनेर नि आफू गाउनु भएको ए त्यस्तो हुन्छ ठिकै भयो त त्यसो भए त्यही छेत्री आई डोन्ट नो बट मलाई टर्किस ड्रामा एकदम मनपर्छ अनि मैले हेर्छु दाजु हाई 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 घिम्रे घिम्रे के बनाऊ दिदीको बहिनी भन्नु न हजुर बहिनी होला सायद म सो क्युट थ्याङ्क यू हेलो मान्छे हाई हाउ आर यु आई एम फाइन ओ खतरा हाई सिस्टर म मुन्टी अरे दामी दामी तिमीले अश्विन पन्तलाई चिन्छ मैले चिन्दिनँ को अश्विन पन्त हो फेरि कति दामी ए थ्याङ्क यू भयो फ्रम आई एम फ्रम चितवन हाउ र बहिनी नै पो भन हुन्छ बहिनी नै भन्नु न हेलो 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 दिदी हजुर घर चाहिँ कता हो मेरो घर बुद्ध चोक हो यहीँ ल ओ हेलो रे हाई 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 ओ ए रोशन मैनाले मैनाले नाइ भनिदिउँ रे हुन्छ जे भन्दा नि हुन्छ हेलो रे हेलो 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 नीरज हेलो नीरज मेरो दिदी पनि एडिक्ट छ टर्किस ड्रामामा ए हो र होइन बुद्ध चोक पोखरा हो यु आर ब्युटिफुल थ्याङ्क यू बुद्ध चोक पोखरामा चाहिँ ठ्याक्कै स्केट पार्क छ त्यहाँ गएर सबैजनाले स्केटिङ खेलेर आउनु होला है त्यही हो मेरो एज 18 हो म हेलो इच्छा दिदी के छ हालखबर खाना खानु भयो वाट्स यु एज मेरो एज 18 हो है यु लुक गुड थ्याङ्क यू नीरज थ्याङ्क यू अब अर्पणालाई आइज भनेको यसले आइज भने पुरै ढेब्राकै क्यामरा त यही अगाडि बस्नु अलिकति ठाउँ थियो मलाई अर्पणाको आइडी के छ अर्पणा छेत्री छ आइडी वही त्यही त आज कत्र फरक पर्ने भोलिपल्ट आइबाइज है अब लाइक मैले बुद्ध चोकको एड्रेस भने हो कि बुद्ध चोक भन्नाले पोखराको बुद्ध चोकमा स्केट पार्क छ अनि त्यहाँ जानु है सबैजना गएर खेल्नु है
I'm single. I am open single as you, don't worry. Timro ra mero big fan ho ma. Thank you Arpana. So cute sare. Thank you. Sound ramro lage sound. Thank you. Ekdam. Ekdam. Pranish ta last day bhi khelde malai aaja. But I don't want to. Didi go. होइन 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 त्यो वाला भने होइन के भाइ आदर्श भाइ बुझ न तिमी उहाँ के अरे पोखराको बुद्ध चोकमा चाहिँ स्केट पार्क छ क्या द स्केट पार्क छ मैले खालि फलो गर्ने भने भनेको थिएँ नि हो त्यही हो है स्केट पार्क लास्ट मेरो बिल्ला हान्दै यार ऊ कस्तो मेरो कि अर्पणाको फेरि कन्फ्युज भयो म मान्छे चाहिँ के साह्रो राम्रो थ्याङ्क यू जो हामी दुईजना जसको भयो नि सबैलाई थ्याङ्क यू यस ए खुजुरी चिन्यौ नि चिनिन अब चिन्दै गरौँला नि नमस्कार सिङ्गर सङ मलाई गीत गाउन चाहिँ आउँदैन बट म ट्विङ्कल ट्विङ्कल गाइदिन्छु कोही कोही बेलामा चाहिँ बट हेरौँ गाइरहेको हुन्छ कि म स्कुलमा सानसानो हाई मेरो दाई के छ खबर हेलो भन्दै आउनु भएको छ दाई हजुर अहिले कस्तो छ हजुरलाई सिङ्गर सङ मान्छे रे अर्चना को कन्फ्युज यो अर्पणा भने अर्पणा हो है म चाहिँ मान्छे हो यो अर्पणा हो म चितवन बस्छु मलाई गीत गाउन आउँदैन कि त्यही पनि गाइदिन्छु गाइदिन्छु अरू किन ठिक छ हामी क्वाइट गुड ए ठिक छ दाई टेक केयर है राम्रोसित बस्नु थ्याङ्क यू निरज दाई हाम्रो मेरो दाई है पछाडि कि नानीको पोइन्टेड क्युट नोज ला मान्छेलाई जहिले मनिषा मनिषा सोध्छु अँ के दाई हजुरले तर आज त मान्छे नै भने जस्तो लाग्थ्यो हजुरले हेलो मात्रै भन्नुभयो नि त डान्स गर त अहिले नगर्ने डान्स अर्चनालाई अगाडि मेरो नाम अर्पणा हो कि अर्चना अर्पणा हो यसको नाम अनि हजुरहरूले यसको 1000 फलोवर्स बढाइदिनु नि यसलाई भन्छ यो आइज इज गुड थ्याङ्क यू मलाई भने हो केलाई होइन जे भए पनि मेरो लाइभ हो तर जे भए पनि खालि यसको नाम आइरह अनि के छ मुन्सीको खबर ठिक छ सुरज दाई सरी सरी के भयो दर्पण जोनी जोनी यस पापा इडिङ सुगर नो पापा यति पनि गाइदिन्छु म साइडको बहिनी को हो हेरौँ न मेरो साथी हो दाई मेरो लाइफमा खालि एकताले हजुरलाई मोडिटर थियो नि एकताले हजुरलाई ब्लक गर्दै थिएँ नि म त म्युट हालेको थिएँ नि यही हो होइन मैले कसैलाई म्युट हाले त्यस्तो भन्दा है फसाइदिन्छ होइन है मैले कसैलाई त्यस्तो गरेको छैन आशीर्वाद आशीर्वाद आएको होइन होइन होला सायद साँच्ची आशीर्वाद हो म ढल्छु कसम आशीर्वाद आएको के छ खबर ठिक छ हजुरको के छ खबर राम्रो मान्छेको नेम आउँछ राम्रो मान्छेको आउँछ र अरे हो हो त्यो नि हो तर होइन होइन सरी के अरे दाई ओ कसम साँच्ची आशीर्वाद तिमी नै हो खै आशीर्वाद हो कि होइन कि आशीर्वाद आएको भनेर आशीर्वाद सन्चै छौ खाजा खायो होइन म उसको लाइफमा सधैँ जान्थेँ अनि मलाई ऊ मनपर्छ नि त साँच्चीले मनपर्दा अनि त्यही भएर ऊ मेरो लाइफमा आएछ अनि म टुवा परेँ कि थ्याङ्क यू आशीर्वाद आइदिएकोमा थ्याङ्क यू भेरी मच ए आफ्नै नेमको साउट आउट दिने अब मैले मेरो नाम मान्छे घिमिरे हो मेरो नाम मान्छे घिमिरे हो के छ तिम्रो कोर्ने अरिया ए दिनेश दाई वेलकम आज हजुरको घर आउने भनेको आउने भएन म भोलि आउँछु हजुरको घर स्योर आउँछु फर्किने बेलामा दिनेश दाई थ्याङ्क यू सनम दाई फेरि पनि आउनुभयो थ्याङ्क यू हेर्नु न तपाईँले एकदम राम्रो भन्नुभयो के अरे ऊ के अरे हेत्तिका दिनेश दाई बाँच्नुहुन्छ थ्याङ्क यू सनमाई यो भिलेज नेम सन्चै तिमी म नि सन्चै छु तर एकदमै ह्याप्पी छु आशीर्वाद तिमी आयो आज अचम्म लागिरहेको कोरोनाको बेला कति जानुहुन्न बट मेरो भोलि सुटिङ छ त्यही भएर म जान लाग्छु हामीलाई हाई हाई हाई
सोनम दाई थ्याङ्क यू भेरी मच यार, आज प्लिज भयो सोनम दाई, पैसा धेरै खर्च नगर्नु प्लिज, आज आजलाई पुग्यो कि सोनम दाई, भयो प्लिज पुग्यो आजलाई, फुल फेस हेरिदिउँ न पछाडिको, ओ मैले सुनिनँ फेरि, रियलमा देखिहालेँ, मलाई हस् दाई टेक केयर है, राम्रोसित बस्नु, फेरि फेरि आउनु, म भोलि दिउँसो आउँछु होला सायद एकछिन लाइभ, कति क्लासमा, म 12 को एक्जाम दिने अब, आयो हाँसो लायो, सनम दाई भयो कि, सनम दाई भयो, भोलि लाइन राखिदिनु, सनम दाई दिनेश दाईको लाइफमा नपठाउनु है, नदिनु मलाई मात्र दिनु, हजुरले धेरै कोमा खर्च गर्नुहुन्न पैसा, कहाँ हो तिमीहरू, यतै मेरो घर आएको छ कि, यो भयो त्यो त नभन्नु, मलाई सायरी भन्ने आउँदैन भाइ, आशीर्वाद गयौ तिमी, भइसक्यो होला सायद, थ्याङ्क यू भेरी मच, क्युट एन्ड ब्युटिफुल, थ्याङ्क यू भेरी मच, ओहो नि हाई हाई रिस्की डाउरी ल, साँच्ची त्यस्तो त होइन के, सनम दाई भन्न सक्छ अहिलेलाई, यति हस् सनम दाई हजुरले आज धेरै नै खर्च गर्नुभयो तर अहिलेलाई यति यति नै ठिक छ अहिलेलाई, अरू भोलि आऊ भने हस् म आउँछु होला भोलि दिउँसो एकछिन आउँछु होला, म उदा हुन्छु के, अँ बिचमा ग्याप भएको बेलामा म भोलि लाइभ आउँछु, मेरो घर चितवनमा छ, हेलो हेलो विजय भट्टराई, हेर त ए हो र सन्तोष पौडेल, सकियो होला डलर, आमा दाइले अघि मलाई 47 दिनुभएको थियो कि एउटा सङ्ग, प्लिज मलाई गीतै गाउन आउँदैन, जोनी जोनी पापा भन्ने मात्रै हो, अब स्विट भोइस मान्छेले, थ्याङ्क यू, हाई डियर हाई, अनि अरू भन्नु सबैजना सामसुममा भयो एक्कासी, सातो छ खबर थियो कि, कस्तो लाग्यो कि, कहाँसम्म पुऱ्याइदियो कि, पढ्नलाई कति टाइम लाग्यो कि मलाई, अब के भन्ने, ठिक छ हजुरको, कस्तो छ खबर, डिफाइन टिकटक देन, डिफाइन टिकटक कसरी डिफाइन गरेँ, टिकटक क्या दुनियाँको छोराछोरी बिगाउने भाडा, होइन होइन त्यस्तो नभन भाइ, कतिजनाले टिकटकबाटै करियर बनाउँछन् त्यस्तो भन्न पाइनँ, कहाँ हो सुट तिम्रो फेरि, मेरो सुट भोलि बालाजमा, त्यहीँ छ नि हजुर घरनिर कि बालाज, त्यहीँनिर, हेलो बोथ अफ यू, हाई हेलो राजेश, एक्जामको तयारी, होइन एक्जाम क्यान्सल हुँदैन थाहा छ, बट म दिउँसो एकदम पढिरहेको छु, गफ बढ्ने भयो त्यसरी, अब पढ्दै गरौँला नि, के छ हाई हजुर कहाँबाट, हाई म चितवनबाट, ओहो दिनेश दाईको फ्यान बढ्यो, के को सुट हो अरे, म हाल्छु नि भोलिको सुटिङको क्लिप हाल्छु, अनि थ्याङ्क यू, बट मेरो साउन्ड क्लिन भए पनि, बट म गीत चाहिँ गाउँदिनँ है, स्वर तान्नै आउनु न कि, यहाँ हुनुहुन्छ नि, यहाँ मेरो लाइफमा हुनुहुन्छ एकजना सिङ्गर क्रोनी भन्ने जुन हुन्छ नि दिनेश दाई, है हो कोर्ने न, कस्तो नाम बिगार्थ्यो केले, हेलो गणेश दाई, होइन एक्जाम क्यान्सल त भएको छैन, बट हुन नि सक्छ, नेपाल हो म नेपालै हो, भन्नु न के को हो रे, त्यस्तो धेरै केही पनि होइन, एउटा ब्रान्डको हो, मतलब हो ब्रान्ड भन्नाले नि, म हेटवटा घुम्न आइहाल्छु नि, एक्जाम सकेपछि म हेटवटा घुम्न आउँछु, ब्रान्डको भन्नाले पनि उसको हो कि, रेस्टुरेन्टको हो कि, रेस्टुरेन्टमा अब एडहरू दिने टाइपको, ए हो र सनम दाई कता हो नि, म सन्चै छु गणेश दाई, हजुर सन्चै हुनुहुन्छ, दिनेश दाई हजुरको ऊ बढिरहने नि, हजुरको बिग फ्यान रे एकजनाकोले भनिरहेको थिएँ, वीरगन्ज आउने हो, वीरगन्ज खालि त कहिले आउनु थाहा छैन, बट आउने हो, आई क्यान आस्क यु समथिङ, यस यु क्यान, रामनगर, ए रामनगर छ, प्लिज सपोर्ट अल, हस् मेरो भिडियोमा कमेन्ट गरिदिनु न, म सबैको भिडियो लाइक गरिदिन्छु, म लाइक गरिदिइरहेको हुन्छु कि,
Hi, Mansi ma'am. Hi, Sima. Ke cha khabar? I don't know, but mind fresh huncha dherai manchehar sanga interact bhannale ni ma yahi bolira hunchu, but je bhaye pani tikai tisto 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 live aayo tisto bidhi uni hudaina, but dherai jana manchele chininchha ani jante back Ramesh Bhattrai भयो दाइ आजलाई यति सनाउँदा प्लिज भयो आजलाई यति धेरै गर्छ नगर्नु यसको 1000 फलोवर्स बढाइदिनु त पहिला अनि यो आउँछ लाइभ हाई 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 दिताल सुनिल हाई परिषा विष्ट हाई हेलो हेलो सबैजनालाई हेलो तपाईँलाई देखेर सेलिब्रिटीको याद आउँछ नि ला दियो बेला नाउ नेपाल वाट टाइम आयो कति बज्यो 11 बजे लागिसकेको मैले गीत गाउँदिनँ अँ हजुरको छैन कुक दिनेश दाइ लास्टै छ नि हस् हस् कहाँको हो म चितवनदेखिको हो वाउ यस्तो विद्या नभनिदिनु न मलाई मन पर्दैन हाई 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 ब्युटिफुल हाई ओ घिम्रे नानु हो फेरि भएछ सन्दा हजुर मोडरेटर हुनुहुन्न होला सरी त भयो भयो छोड्दै चितवनबाट हो आहा आई लाइक यु मसो बोल्ड रे त्यस्तो बोल्ड टाइप पनि छैन म बट हाई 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 आफै म सबले गाना गाना भन्छ मैले त गीत गाउनै आउन भाइ अलि ताइजन अलि ताइजन ओ ल ए है हेर राम्रोसित हेर राम्रोसित कति राम्रो थ्याङ्क यू गर्ने वेलकम वेलकम एउटा गाना गाउनु साँच्ची भन्नुपर्दा मलाई गीत गाउनै आउँदैन कि आइएम सरी हाई हाई मतलब लाज लाग्छ कि म स्वरै होइन बिचमा गएर ए भइदियो नि अर्को आपत हवस् सनम दाई फेरि फेरि भेटौँला भोलि पनि मेरो बिल्ला नान्न होइन कमेन्ट आएकै छैन मैले देखेकै होइन क्या तर पढिरहेको छु बल्ल आयो बरु हजुरको कमेन्ट बल्ल आयो सुन न भन्नु न मेरो कुरा भन्छु नि म पढ्छु अहिले म टुवेल्भमा अब इक्जाम दिने हो प्लस म जब पनि गर्छु मसँग नि छ अरे सनम दाइ प्लिज लास्ट इयर हो आमा के भन्यो होला सन्दीप गिरी को यो साइडमा मेरो साथी हो आज साथी आज साँच्चीकै भोइसमा होइन होइन यिनीहरूले सब यिनीहरूले झुट बोलेका हो कि नबताउनु ल बाई बाई मेरो होइन काका बोलेको हो के अरे मैले कसैलाई पनि चिनिनँ को मैले चिन्न झुट झुट कङ्ग्रेचुलेसन किन कङ्ग्रेचुलेसन हेलो हेलो त्यही हो हजुर सिएमसी गएको आज कहिले हो नि त्यस्तो भए मैले त्यसले त्यो स्टोरी हालेको थियो होइन अनि मैले वही के भयो भनेर भने के भयो मात्रै भन्छ बा आमा म त्यसलाई अहिले फोन गर्छु हाई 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 रोहन के रोहनको भयो अँ समी आई डोन्ट नो मतलब त्यस्तो इम्प्रेस गर्नु त पर्दैन जस कुरा गर्दामै हुन्छ मैले त्यस्तो इम्प्रेसै त गर्न पर्दैन जे भए पनि हाइहाल्यो गर्नु न भइहाल्यो नि हाम्रो लभ पर्दैन हामी पढ्ने मान्छेमा पऱ्यौँ नि त त्यही भएर मम्मी नहाँसु न यार ए थ्याङ्क यू फेरि पनि आउनु है मजा आयो भने मेरो भिडियोहरू पनि हेरेर आउनु क
कमेन्ट गर्नु भयो भने हजुरको लाइक गरिदिन्छु, स्योरै गरिदिन्छु मेरो डेली भ्युअर्स। ओए रोहन, रोहन कहाँ हो तिमी? रोहन तिमीलाई मैले अघि हस् रोक, म अहिले फोन गर्छु है रोहनलाई, रोक। हाई, हेलो हेलो नाइ भयो सन्डे, आजलाई यति प्लिज हजुर पैसा खर्च नगर्नु, आजलाई यति, भोलि आउँछु म लाइभ अनि भोलि फेरि है। हेलो चिन्यौ रे? चिनिनँ, आइएम सरी अङ्कित शर्मा, मैले चिनिनँ। भर्खर घर आएको रे। ए ठिक छ नि, कस्तो छ तिमीलाई अहिले? हेलो सिस्टर रे, हेलो हेलो सनम दाई, अहिले ग्रुपमा बोलौँ है एकछिन। हाई फ्रेन्ड, हाई यहाँ जो पनि हुन्छ सबैजनाले मलाई फलो गरिदिनु, अनि सबैजनाले मेरो टिकटक लाइक गरिदिनु, अनि यदि हजुरले कमेन्ट छोड्नु भयो भने म सबैकोमा लाइक गरिदिन्छु। हजुर कहाँदेखि हुनुहुन्छ? म चितवनदेखि हो, म स्टेप बाई स्टेप पढेको होइन, म अर्किड पढेको हो। मेरो साइडमा मेरो साथी हो, म लाइभ भन्नाले त्यस्तो लाइभ चाहिँ आउँदिनँ, म डेली लाइभ आउँदिनँ, कहिले कहीँ हो नि मुड अनुसार हुन्छ। म प्रायः बिहान अथवा दिउँसो दिउँ। आमा नम्रता दिदी हाई, के छ खबर? हजुर लाइभ एन्ड गर्नुभएछ है? हेलो हजुर दिदी, हाई हाई आमा, बिचरा मेरो रोहनलाई ब्युटिफुल भनिदियो भाइ। हेलो हेलो, नमस्ते हजुर, नमस्ते प्रेमिका। नम्रता दिदी खाना खानुभयो? सुत्ने बेला भयो होला है दिदीको त। हाई सन्देश, ठिक छ सिस रे। दिदी लाइभमा आउनुभयो मेरो लाइभमा, धेरै धेरै खुसी लाग्यो दिदी, साँच्ची हजुरलाई आउनुभयो मेरो एकदमै खुसी लाग्यो कि। साथी ब्युटिफुल छ अरे? हो नि, मेरो साथी एकदम धेरै ब्युटिफुल छ, लाइक साह्रै नै ब्युटिफुल छ। अहिले यहाँ मात्रै हो लाइभमा, एकछिन बसेरले असली रूप देखाउँछ। ए नम्रता दिदीको पिँडालु भन्ने एउटा कमेडी सिरियल आउँदैछ सबैजनाले, दिदी त्यो च्यानलको नाम भनिदिनु त। अनिल बहादुर, अनिल बहादुर हे, अनिललाई सन्चै हुनुहुन्छ हजुर? सबैजनाले लाइक पिँडालु कमेडी भनेर सर्च गर्थ्यो क्या, फर्स्टमै आएको थियो कि। क्यान आई गेट ए फेसबुक एकाउन्ट? मैले फेसबुक चलाउँदिनँ हजुर, मलाई इन्स्टामा फलो गर्नु। ए मैले फेसबुक चलाउँदिनँ हजुर, मलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू दर्पण घिमरे, हाई दर्पण, हेलो हेलो हेलो, आउनु अरे आइज भाइ, भयो अरे लजाउनु भएन नि त, हेर रोहन यार लास्टै लजाउँछु एकदम लाइक माई नेम इज मान्सी घिमिरे, आइएम फ्रम चितवन। हो छोड्दै छोड्दै भयो। हेलो हेलो सन्चै छु, सन्चै छु म हजुर, सन्चै छु। अनिललाई हजुर मोडिरेटर हुँदो रहेछ सेट तिमीहरू। दर्पण घिमिरे हाई, हाई हाई निकेश। नम्र दिदी कता जानुभयो? अँ समग्र इन्टरटेन्मेन्ट्सबाट नयाँ पिँडालु भन्ने नयाँ सिरियल आउनुलाई चाहिँ त्यसको भर्खरै ऊ खुल्याएको छ कि, प्रोमो भिडियो आएको छ, सबैजनाले युट्युबमा गएर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अब बिस्तारै बिस्तारै त्यहाँबाट एपिसोडहरू छोडिँदै जान्छ, सबैजनाले सपोर्ट गरिदिनु है। हाम्रो नम्रता दिदी पनि हुनुहुन्छ त्यहाँ, नम्रता शर्मा दिदी सबैजनाले चिन्नुहुन्छ होला उहाँलाई। सबैजनाले भिडियो हेरिदिनु, त्यहाँ गएर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट छोडिदिनु, सपोर्ट गरिदिनु एटलिस्ट सबैजनाले। पिँडालु दिमाग भन्ने सिरियल हो नयाँ आउँदैछ, प्रोमो नयाँ आयो, सबैजनाले त्यहाँ गएर भिडियो लाइक सेयर कमेन्ट गरिदिनु। बिस्तारै बिस्तारै एपिसोडहरू आउँदै जान्छ, सबैजनाले सपोर्ट गरिदिनु है, सबैजनाले गएर हेरेर आउनु, अहिले भर्खर जानु। नम्रता शर्मा तपाईँले सर्च गरेर हेर्नु त, तपाईँले चिन्नुहुन्छ स्योर हजुरको नेम। मेरो नाम मान्छे घिमिरे, हाई हाई। साइडमा को छ? साइडमा साथी। थ्याङ्क यू सिसी, थ्याङ्क यू भन्नै पर्दैन नम्रता दिदी मलाई। आथ्यो आशीर्वाद, आथ्यो आशीर्वाद, आथ्यो
थ्याङ्क यू थ्याङ्क यू. को हो यो? ए यहीँ अनिलाले पो रहेछ, म त कसले भन्यो होला. मेरो लाइफ जोइन हुनु, हस् हस् जोइन हुनुलाई इच्छा होइन, म त अर्कै मान्छेले भन्यो जस्तो लागिरहेको कि धन्नै धन्न हजुरले भनेर रहेछ. मेरो नजिक मेरो साथी छ, दुवैजना. थ्याङ्क यू सन्दीप, क्युट स्माइलले थ्याङ्क यू. हजुरको साथी त कति राम्री थिए. अँ नि साथी राम्री थिए मेरो, एकदमै धेरै राम्री थिए. हो यस्तो म्यासेजले चाहिँ यहीँ गर्दा पनि हुन्छ कि मुखै के छ अरे. ठिक छ, थ्याङ्क यू सन्दीप मलाई कल गरेकोमा. मेरो भिडियोहरू नि हेरेर आऊ, लाइक गरिदेऊ, कमेन्ट छोडिदेऊ, अनि म ऊ गरिदिन्छु तिमीलाई. म पनि तिम्रो भिडियोमा कमेन्ट गरिदिन्छु, लाइक गरिदिन्छु. खर्चा थ्याङ्क यू नितेश. मैले फेसबुक चलाउँदिनँ, मेरो इन्स्टाग्राम फलो गर्नु सबैजना. कहाँबाट हो हजुर? म चितवनदेखिबाट हो, चितवन भरतपुरबाट. तपाईँको साथी एकदम राम्री छ. अँ राम्री छ, क्युट स्माइल, फेस सुपर ब्युटिफुल, सो स्विट फेस मेरो. थ्याङ्क यू भेरी मच. अहिले 73 हेर्दै हुन्छ. सबैजनाले मेरो भिडियो लाइक गरेर आइदिनु है, लाइक गरिदिनु, कमेन्ट गरिदिनु सबैजनाले. भिडियो चाँडै रिलिज हुँदैछ आहा टिभीबाट, सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला. अरे हस् हस् सुन, देख्नुभयो नि मायाको रोग भन्ने म्युजिक भिडियो नयाँ अब चाँडै रिलिज हुँदैछ अरे, सबैजनाले हेरिदिनु अरे है. फेसबुक एकाउन्ट ओपन गर नाइ, म त्यस्तो मतलब एक्टिभै छैन हुन्न कि, त्यस्तो धेरै छ बट म एक्टिभ हुँदिनँ. किलर स्माइल थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू. मलाई दुवैजना मन पऱ्यो, अब के गर्ने होला अरे. केही नगर्ने, लाइभमा बस्ने, मजाले गफ गर्ने. हेलो दोस्ते, हेलो हेलो, हाई मान्छे. आई एम 18 years old. तिमीलाई पक्कै साइन्स स्टुडेन्ट हुनुपर्छ अरे. किन त्यस्तो लाग्छ? बट म सोसियोलोजी पढ्छु नि तिमीलाई. थ्याङ्क यू सन्तोष, थ्याङ्क यू. अहिले गफ गर्दै गर्नु न, के छ र, लाइभ आउँछु म सधैँ, गफ गर्दै गर्नु. हजुर घर कहाँ हो? मेरो घर चितवन हो, भरतपुर स्कुल होइन, म कलेजमा पढ्छु. हजुरको साथी अँ मेरो साथी राम्री नै छ, तर जे होस् राम्री नै छे, राम्री नै छे. कहाँबाट? म चितवनबाट, चितवन भरतपुरबाट हो म. होइन तर सुरु सुरुमा त गफैबाट स्टार्ट गर्ने हो नि त, मतलब गफै गर्ने. सरी अम अनिल दाई, सरी. छोरी मान्छेले आफ्नो एज भन्नुहुन्छ तर केही पनि हुँदैन भन्दा. कति राम्री मन पऱ्यो, थ्याङ्क यू सो मच. के पढ्छु म? सोसियोलोजी पढ्छु, ह्युमेनिटिज. चितवन भन्नु पर्ला अबदेखि, हस् हस् हुन्छ हुन्छ. मेरो नाम लिइदिनु है, विचार गर अरे. होइन हजुर सिङ्गल ठिक छ, हजुर हजुर त्यत्तिकै ठिक छ अहिले नै. आइएम फ्रम मलेसिया अरे, ए ठिक छ. चितवन कुन ठाउँबाट? चितवन भरतपुर. कुन इयर पढ्छु म? बल्ल 12 इक्जाम दिने हो बल्ल. चितवन भरतपुरबाट. के छ खबर? ठिक छ. हेलो सिस्रे, हाई सबै. ओहो ल, अलिकति अगाडि आइज त, ल देखियो के छ नयाँ नौलो. सबै ठिक छ होइन, त्यस्तो आफ्नो पर्सनल चिज त अब आफ्नो इच्छा हो नि त, मैले दिदिनँ त्यस्तो कसैलाई पनि. के छ खबर सिस? ठिक छ. करिना दिदी हजुरको के छ? आँखा पार्सल हुँदैन बट हजुर कमेन्ट पार्सल भइसक्यो, सबैजनाले देखिसक्नु भयो हजुर कमेन्ट यसरी. सिङ्गर सङ मान्छे ओए, कति धेरै गीतको डिमान्ड आयो क्या आज. राति भा ट्विङ्कल ट्विङ्कल लिटिल स्टार गाइदिनु पर्छ क्या हो. एक्जाम क्यान्सल भइसकेको छैन बट क्यान्सल.
हुने प्रोसेसमा छ बट फर्स्ट भिडियोमा सबैलाई अरूको लागि त्यही भएर सुन्ने कुराहरू हो त्यो त हो बट केही पनि फरक पर्दैन अहिले पहिलाको जस्तो छैन नि त मतलब यस्तो न्यारो माइन्डेडहरू पनि छैन बट त्यस्तो धेरै कन्जर्भेटिभमै होइन पहिलाको जस्तो क्यान यु सिङ अ सङ प्लिज आमा वे ए ट्रिङ्कल ट्रिङ्कल स्टार गाए पनि हुन्छ सबैजनालाई चल्छ ट्रिङ्कल ट्रिङ्कल स्टार मतलब मलाई गीत गाउन आउँदैन मलाई स्वर तान्न आउँदैन हेर्नु दर्पण घिमिरे ए नाटक लायो ठिकै छ नि त जानु न त एक्जाम एक्जाम क्यान्सल हुन स्योर अँ बेबी सुटुटुडु भन्ने गीत बहुत आर सो क्युट थ्याङ्क यू सो मच दुईजनालाई राम्रो यो मेरै लाइभ हो बट यो अर्पणा छेत्री हो उसलाई फलो गर्दा पनि मान्छ है मेरो मोबाइल हेलो ब्युटिफुल ओहो पछाडिको मान्छेको धेरै डिमान्ड होइन छ है अहिले चाहिँ ओहो ओए बोल्दै त हेलो माई नेम इज अर्पणा भन्दैन ओ अहिले रामसित अलिक बिस्तारै भन्न आमाम कति राम्रा मान्छे थ्याङ्क यू नाटक नगर्नु भन्ने गीत गाउनु पऱ्यो सायद हजुर लाइभ हेरेर त्यस्तो लाग्यो होला है बट म त्यस्तो त्यो गीतको पुरै सुने होइन कि 15 सेकेन्डको जुन त्यो ऊ छ नि टिकटकमा आउँछ नि त्यो मात्रै सुने हो कि हो क्यामरा कि कमल दर्पण तिमी मलाई कति देख्यो भने थाहा पाउँछु अँ यो यस्तै हो बट यो त्यस्तो लाइभ आउँदैन नि त अनि त्यसलाई अनि लजाउँछ कि एकदम क्यामरा भनेपछि त त्यो चाहिँ लजाउँछ थ्याङ्क यू सो मच सुभाष यति नाटक नौटङ्की आउनु पऱ्यो हाँसलाई भाइ एउटा सङ आमा आशीर्वाद हुन पर्ने यार यहाँ कसम उसले गाइदिन्थ्यो लाइभ जोइन रातभरि त कहाँ हुन्छ त नि अब एन्ड गरिदिने हो लाइभ पहिला सबैजनाले मेरो भिडियो लाइक गरेर कमेन्ट्स गरेर आउनु अनि म लाइभ एन्ड गरिदिन्छु त्यसपछि अनि त्यसपछि हजुरहरूको पनि लाइक गरिदिन्छु म कमेन्ट गर्नुभएको छ त्यो म लाइक गरिदिन्छु अँ क्यामरा चाहिँ योसँग लजाउँछ यो लजाउने होइन क्यामरा चाहिँ योसँग लजाउँछ ए चितवन रामपुरमा पढ्नुहुन्छ सन्तोष दाई म नि चितवनबाटै हो यो यस्तै हो लजाको लजाको हट चाहिँ अब के गरौँ त नि है म नलजाको कस्तो छ वे गङ्गी राई केटी एक्कासी ब्ल्याकमेल गर्न पाइँदैन अरे ब्ल्याकमेल गरे होइन हो कसैलाई नि कतिमा पढ्छु म 12 एक्जाम दिने क्यामरा हो अरे चितवन कटाबाट चितवन भरतपुरबाट तिमी कहाँको हो चितवन लजाउने रे पछाडिको नाम के पछाडिको अर्पणा छेत्री उसको टिकटक हेर्नु अनि लाइक गर्नु है सबैजनाले ल ल अब बाई बाई सबैजनालाई धेरै नै राति भइसक्यो अब जानुपर्छ म फेरि भोलि लाइभ आउँछु अनि सबैजना भोलि लाइभ जोइन गर्नु मेरो भिडियोजहरू लाइक गरिदिनु कमेन्ट गरिदिनु अनि म पनि हजुरहरूको भिडियो लाइक गरिदिन्छु सबैजनाको मैले एउटा गीत है ल बाई बाई सबैजनालाई गुड नाइट सबैजनालाई भोलि फेरि जोइन हुनु है मेरोमा अहिले चाहिँ अहिले गएर मेरो भिडियो हेरिदिनु अनि लाइक र कमेन्ट गरिदिनु म पनि ब्याक गर्छु थ्याङ्क यू सो मच सबैजनालाई आज धेरै रमाइलो भयो धेरैजना आउनुभयो थ्याङ्क यू सो मच गुड नाइट लास्टमा त्यस्तो होइन मेरो भिडियो लाइक गरेर आउनु न मतलब त्यस्तो त हुँदैन भो भोलि फेरि लाइभ आउँछु नि एकदम धेरै अभेला भयो कि ल बाई बाई गुड नाइट सबैजनालाई